टाउको फुटुन्जेल लड्यौँ होइन, हामीले त हात भाचुन्जेल लड्यौँ, खुट्टा भाचुन्जेल लड्यौँ, हाम्रो साथीहरू जेल पर्नु भयो, धरौटी पनि कति माग्ने, 10 लाख माग्ने कि 5 लाख, यो न्यायाधीश को हो यो, यिनको त घर घर गएर थुतेर कुट्नुपर्छ कि यिनलाई। कुरा के हो भने होइन यहाँ एउटा साँचो कुरा के हो भन्नुहुन्छ भने एउटा विद्यार्थीलाई, एउटा विद्यार्थी पढिराखेको विद्यार्थीलाई 10 लाख 5 लाख धरौटी माग्ने हो, कहाँबाट लिएर तिर्ने 10 लाख भन्नुहोस् त? एउटा युवा देश बेच्न पाइँदैन भनेर जुलुस गर्दाखेरि गिरफ्तार हुने मान्छेलाई 3 लाख धरौटी माग्ने हो होइन? नभएको कुकर बम बनाएर कुकर प्रेसर बनाएर रात भिडाइदिने हो, यसले के देखाउँछ भन्दाखेरि नेपालमा दलालहरू सबैतिर छरिएर बसेका छन्। भन्नुहोस् न, दलालहरूको सल्लाह छ हाम्रो विरुद्धमा षड्यन्त्र गर्ने, यिनीहरू एक भएर लडिरहेका छन् नि, त्यसले हामीले हेर्नुपर्छ कि होइन? हामी त लड्यौँ नि, हामी त्यहाँ लड्यौँ, त्यहाँ लड्यौँ, सबै मोर्चाबाट हामी यहाँसम्म लड्दै आएका छौँ नि। तर हामीले भनेका थियौँ, गगन थापाले त कुरा बुझेन नि, बुझेका थिए तिनले, तर उनलाई के परेको थियो भने यति छिटो यस्तो नाङ्गो अमेरिका आइहाल्ला, मलाई अप्ठ्यारो परिहाल्ला, उनले बुझाएको थिएन, अलिक बचाएर आउँछ होला, हाम्रो लात ढोगेर आउँछ भन्ने उनलाई परेको थियो। मालिक त्यस्तो हुँदैन हजुर, एउटा कुरा काङ्ग्रेसका मान्छेले बुझ्नुपर्छ, मालिक भनेको धेरै निर्मम हुन्छ, लात्ताले हानेर फाल्छ कि, मालिकसँग त लड्ने मान्छेले मात्रै टिक्छ, लाचार दलालहरूको भविष्य मालिकको घरमा हुँदैन। मालिकले त काम लगाउने हो, गोरु जस्तो जोताउने हो, लात्ताले खाद्ने हो होइन? काङ्ग्रेसलाई त्यसरी खाँदिया छ अमेरिकाले अहिले। भन्नुहोस् न, गगन थापाको धोतिनो टोपी बनाइदियो नि त, यहाँका युवाहरू वास्तवमा तपाईँ के गर्नु पर्थ्यो भन्दाखेरि नि सडकमा उत्रिनु पर्थ्यो, अझै त्यो वातावरण बनाएको छैन। गगनले त भनेको थियो नि मलाई थानकोट कटाउनु, उनलाई थानकोट होइन मुग्लिङ कटाउनु पर्थ्यो नि त।